ल त नानी हो अस्ति हामीले रेबल अफ 1857 पढेको थियौं र आज दोस्रो टपिक हाम्रो आजको टपिक छ इन्डिगो रेबेलियन। रेबेलियन भन्नेको अर्थ पनि त्यही हो, प्रतिवाद, आन्दोलन, आफ्नो मनभित्रको असन्तुष्टिपन जाहेर गर्ने, आफ्नो सरकारप्रति आफ्नो आवाज उठाउने कुरोलाई नै रेबेलियन भन्छ। तर यो रेबेलियन चाहिँ के विषयमा भन्दाखेरि चाहिँ इन्डिगो भन्नाले चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ निर, नेपालीमा अब हामीले तिमीहरूले बुझ्नु पर्दाखेरि चाहिँ निर भन्छ। निरको आन्दोलन, यो आन्दोलन चाहिँ कसरी भयो त? यो आन्दोलन भारतमा भए 1859 1860 1859-60 यो सालमा भएकोले गर्दाखेरि हाम्रो भारतको इतिहासमा के भनेर लेखिएको छ भन्दा इन्डिगो रेबेलियन अफ 1859-60। अब यो के कारणले गर्दा भयो, यसको कारण जान्नको लागि कजेस अब यो कजेसलाई डिस्कस गर्नुभन्दा अगाडि म एक दुईवटा कुरा भन्न चाहन्छु। कस्तो भन्दाखेरि भारतमा इङ्ग्लिस इस्ट इन्डिया कम्पनी आएर धेरैवटा युद्धहरू लडे, धेरैवटा सेटलमेन्टहरू उनीहरूले तयारी गरे। ती सेटलमेन्ट मध्येमा चाहिँ ल्यान्ड रेभेन्यू सेटलमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो कुरा याद राख्नु। लर्ड कर्नवालिसले पर्मानेन्ट सेटलमेन्ट इन्ट्रोड्युस गर्नुभयो। अकर्डिङ टु पर्मानेन्ट सेटलमेन्ट चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ उनीहरूले भारतमा नयाँ वर्गको एउटा नयाँ क्लासको सृजना गरे। त्यो चाहिँ के हो भन्दाखेरि जमिनदारी सिस्टम। अनि त्यो जमिनदार्सहरूलाई उनीहरूले आफ्नो अधिकार दिए। त्यो जमिनदार्सहरूले त्यो पेजेन्ट्स अथवा फार्मर्स, हामी कृषक भनौँ न, कृषकहरूबाट ट्याक्स उठाउने अनि त्यो ट्याक्स लगेर इङ्ग्लिस इस्ट इन्डिया कम्पनीलाई दिने। त्यस्तै प्रकारले अर्को रैतरी सेटलमेन्ट, यो खालको धेरैवटा सेटलमेन्टहरू, ल्यान्ड सेटलमेन्टहरू निक्लिँदै गए। तर त्यसको सबै रिजल्ट हेर्दाखेरि चाहिँ अन्तमा गएर चाहिँ भारतका कृषकहरूलाई नै एक्सप्लोइटेसन हुने, शोषण हुने, उनीहरूलाई एकदमै दबाव हुने, जमिनदारले पनि आफ्नो पोर्सन राख्ने अनि त्यस पश्चात इङ्ग्लिस इस्ट इन्डिया कम्पनीलाई दिने। त्यसको गएर अन्तमा गएर त्यसको सबैभन्दा ठुलो चपेटोमा पर्ने, झाँतोमा पिसिएको जस्तो पिसिनु पर्ने चाहिँ थिए कृषकहरू, पिजेन्ट्सहरू भनिन्छ। अनि त्यो प्रथा हुँदै आउँदाखेरि भारतमा के भयो भन्दाखेरि सर्वप्रथम भारतमा 1859 मा होइन, 1777 मा फ्रान्सबाट लुई बर्नार्ड आएर उहाँले भारतको बेङ्गलमा चाहिँ उहाँले अगावै इन्डिगो प्लान्टेसन गरिसक्नु भएको थियो। इन्डिगो प्लान्टेसन चाहिँ 1717 देखिको कुरा छ, कथा यहाँ हामी। उहाँ चाहिँ ही वाज द फर्स्ट फ्रेन्चम्यान हु स्टार्टेड इन्डिगो प्लान्टेसन एट बेङ्गल। यो कुरा चाहिँ याद राखिराख्नु तिमीहरूले, 1777। त्यस पछाडि अरू कम्पनीका मानिसहरू पनि आए, सबैजना आउँदै गए, उनीहरूले इन्डिगो प्लान्टेसन सुरु गर्दै गए। तर आएर 1800 शताब्दी 1800 सेन्चुरीदेखि चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ इन्डिगो यसको डिमान्ड विशेष गरी इन्टरनेसनल मार्केट अर्थात् युरोपियन मार्केटमा चाहिँ, बजारमा चाहिँ इन्डिगोको डिमान्ड चाहिँ एकदमै हाई भएर गयो। हाई रेटमा यसको डिमान्ड हुन थाले। के को लागि डिमान्ड हुन थाले भन्दाखेरि चाहिँ हाई रेटमा चाहिँ किन यसको गयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ इन्डिगो डाई गर्ने, कलर दिने, अथवा प्रिन्टिङ प्रेसमा हुन्छ अथवा कपडामा, यो हुँदाखेरि चाहिँ अब इन्डस्ट्रियल रेभोल्युसन अलरेडी अगावै सुरु भइसकेको थियो। युरोपतिर, इङ्ल्यान्डतिर अलरेडी सुरु भएकोले गर्दाखेरि चाहिँ अनि त्यहाँ उनीहरूलाई फेब्रिकेसन गर्नको लागि, उनीहरूलाई प्रिन्टिङको लागि, उनीहरूलाई कलरको लागि चाहिँ इन्डिगोको डिमान्ड चाहिँ एकदमै हाई हुँदै गयो। त्यसले गर्दाखेरि इङ्ग्लिस इस्ट इन्डिया कम्पनीका धेरै कम्पनीका मानिसहरू चाहिँ एकजुट भएर चाहिँ भारतमा आएर चाहिँ दे स्टार्टेड इन्डिगो प्लान्टेसन इन इन्डिया। इभन यहाँसम्मको कथा पनि छ कि कतिजना जो ब्रिटिसहरू थिए, उनीहरू इङ्ग्लिस सरकारको अधीनमा काम गरिरहेको थियो, उनीहरूले आफ्नो कामलाई छोडेर पनि उनीहरूले बिजनेसमा, इन्डिगो प्लान्टेसनमा उनीहरूले बिजनेस सुरु गरेका थिए। यस्ता कथाहरू पनि कतिवटा छन्। तर अब हामी यहाँ आउँ, इन्डिगो डिमान्ड
इन्डिगोको डिमान्ड चाहिँ युरोपियन मार्केटमा एकदमै हाई भएको कारणले गर्दाखेरि चाहिँ इन्डिगो सबैजना आएर चाहिँ भारतमा आएर चाहिँ इन्डिगो प्लान्टेसन सुरु गर्न थाले। अब इन्डिगो प्लान्टेसन सुरु गर्न त थाले उनीहरूले, तर के भयो त भनेर भन्दाखेरि चाहिँ यिनीहरू इन्डिगो प्लान्टर्स भनिन्छ। यिनीहरू चाहिँ ओनर्सहरू, मालिक पक्षहरू। यिनीहरू चाहिँ इन्डिगो प्लान्टर्सहरू चाहिँ मालिक पक्षहरू, जसले चाहिँ बेङ्गलमा, भारतको बेङ्गलमा आएर अथवा विभिन्न प्रान्त, तर विशेष गरी किन बेङ्गलमा आयो भन्दाखेरि चाहिँ बेङ्गलको जुन चाहिँ क्लाइमेटिक कन्डिसन छ त्यो चाहिँ इन्डिगो प्लान्टेसनको लागि चाहिँ एकदमै फेभरेबल भएको कारणले गर्दाखेरि चाहिँ सबैजना आएर चाहिँ प्लान्टर्सहरू आएर चाहिँ उनीहरू बेङ्गलमा इन्डिगो प्लान्टेसन सुरु गर्न उनीहरूले रुचायो अनि सुरु पनि गरे। र इन्डिगो प्लान्टेसन जब बेङ्गलमा सुरु भइसकेपछि कम्पिटिसन हुन थाल्यो उनीहरू बिचमा। उनीहरू कम्पिटिसन हुँदाखेरि इन्डिगो प्लान्टेसन, अब इन्डिगो प्लान्टर्सहरू आए, उनीहरू बिचमा पनि कम्पिटिसन हुन थाल्यो, कसले बेसी प्रोडक्सन निकाल्ने, कसको जमिनबाट बेसी प्रोडक्सन निकाल्ने भन्ने हुँदाखेरि चाहिँ उनीहरूले फोर्सफुल्ली उनीहरूले बेङ्गलको पिजन्स अथवा कृषकहरूलाई अथवा फार्मर्सहरूलाई जबरजस्ती फोर्सफुल्ली उनीहरूले इन्डिगो प्लान्टेसन यो क्रपलाई चाहिँ जबरजस्ती तिमीहरूले उब्जाउ गर्नुपर्छ भनेर उनीहरूको जबरजस्ती नीति गरे, जबरजस्ती गर्न लगाए। बिचारा जो इन्डिगो पिजन्सहरू छ उनीहरू पनि फोर्सफुल्ली दे एग्रिड द टर्म्स एन्ड कन्डिसन, उनीहरूले पनि टर्म्स एन्ड कन्डिसन माने। अनि त्यो टर्म्स एन्ड कन्डिसन मानिसकेपछि उनीहरूले पनि इन्डिगो प्लान्टेसन गर्न सुरु गरे। तर अभाग्यवश कस्तो भयो भन्दाखेरि चाहिँ जुन चाहिँ कन्डिसन थियो त्यो कन्डिसन चाहिँ कस्तो भन्दाखेरि एकदमै अनफेभरेबल। जुन चाहिँ उनीहरूले अरू लेबर आफ्नो दिनको वेजेस जुन चाहिँ काम गरेर उनी सपोज 10 रुपियाँ कमाउँदैछ भने जबरजस्ती काम पनि गर्नुपर्ने, तर एकदमै लो वेजेसमा। जस्तै 10 रुपियाँ कमाउँदैछ उसले पर डे भनेपछि इङ्ग्लिस इस्ट इन्डिया यो प्लान्टर्सको अन्डरमा चाहिँ उसले दिनमा 5 रुपियाँ गर्नुपर्ने। त्यसले गर्दाखेरि दिनको रोजीरोटी चलाउनको लागि, डे टु डे लाइफ चलाउनको लागि पनि यो इन्डिगो पिजन्सहरूलाई एकदमै साह्रो हुन थाले। अनि यसैबिच के गर्न थाले भन्दाखेरि जसले अब धेरैवटा पिजन्सहरू थिए जसले चाहिँ होइन हामी गर्दैनौँ अनविलिङनेस देखाउँदाखेरि चाहिँ फोर्सफुल्ली यो प्लान्टर्सहरू, यो इन्डिगो प्लान्टर्स जो छ मालिक पक्ष छ, उनीहरूले दे हायर ग्याङम्यान, आर्म्ड ग्याङम्यान, मतलब डकैतहरूलाई, अब दादागिरीहरूलाई चाहिँ उनीहरूले अन गरेर कमाएर चाहिँ दे फोर्सफुल्ली उनीहरूले यति साह्रो जबरजस्ती गर्न थाले कि तिमीहरूले इन्डिगो नै के गर्नुपर्छ, प्लान्ट गर्नुपर्छ, इन्डिगो नै तिमीहरूले रोप्नुपर्छ, इन्डिगोलाई नै तिमीहरूले गर्नुपर्छ भने जस मानेनन्। उनीहरूको घर जलाइदिए, उनीहरूको फ्यामिली किडन्याप गरिदिए, बालबच्चा किडन्याप गरिदिए। इभन इतिहासमा यो पनि लेखिएको छ कि अब एबडक्सन अफ पिजन वुमन वाज अ रेगुलर फिचर्स पनि भनिएको छ। अर्थात् यो शब्द अब म भन्न सक्दिनँ, यो कुरोलाई तिमीहरूले बुझ्नु। अब यहाँसम्म इनह्युमन एक्टिभिटिज, एउटा मानिस भएर एउटा मानव भएर चाहिँ पशुतुल्य कामहरू चाहिँ भएकोले गर्दाखेरि चाहिँ अन्तमा गएर चाहिँ द पिजन्स बिकेम कम्पेल्ड, बाध्य भयो, उनीहरूकोमा अप्सनै छैन। एन्ड दे स्टार्टेड अ रेबेलियन which was popularly known in Indian history as the Indigo Rebellion of 1859. र अब कहाँबाट सुरु भयो त भन्दाखेरि यो नाम याद गर्नुपर्छ। चौगाछा भन्ने एउटा चौगाछा, इट्स अ नेम अफ भिलेज, गाउँको नाम। यो जग्गा कहाँ पर्छ भन्दाखेरि कृष्णनगर। कृष्णनगर कहाँ पर्छ भन्दाखेरि नदिया डिस्ट्रिक्ट। सर्वप्रथम चौगाछा भन्ने गाउँ जो चाहिँ कृष्णनगरमा पर्छ र नदिया डिस्ट्रिक्टमा पर्छ, यहाँका यो सुदूर क्षेत्रका ग्रामीणवासीहरू मिलेर, कृषकहरू मिलेर, पिजन्सहरू मिलेर चाहिँ दे स्टार्टेड अ रेबेलियन। जस्तो उनीहरूले रेबेलियन गरे, रिभोल्ट, आवाज उठाए, प्रतिवाद उठाए ब्रिटिसको विरुद्ध, त्यस्तै प्रकारले अरू जग्गाका पिजन्सहरू पनि, जस्तै
मालदा, जेसर, बङ्गालका धेरैवटा प्रान्तमा चाहिँ जहाँ चाहिँ कृषकहरूलाई जबरजस्ती निरको खेती गर्न लगाइँदै थियो, त्यो सबै जग्गा त्यो गाउँका मानिसहरू चाहिँ एक पोका उठेर चाहिँ उनीहरूले एउटा आवाज उठाउन थाले कि दे स्टार्टेड अ रिभोल्ट। उनीहरूले रिभोल्ट गर्न थाले, आवाज उठाउन थाले, जसलाई चाहिँ हामी भन्छौँ इन्डिगो रेबेलियन। अब कृषकहरूले गर्दा अब यो आन्दोलन कृषकहरूसम्म मात्रै सीमित थिए, तर यो आन्दोलनको एउटा अर्कै एउटा कथा छ, यसको एउटा अर्कै खालको भूमिका छ, अर्कै च्याप्टर छ, जहाँ चाहिँ यो आन्दोलनलाई चाहिँ भारतको इतिहासमा सायद पहिलोचोटि होला एडुकेटेड मिडल क्लास अफ कलकत्ता, सायद यो एउटा त्यो आन्दोलन हो पहिलोचोटि चाहिँ एडुकेटेड मिडल क्लास अफ कलकत्ताले दे ओपनली सपोर्टेड द इन्डिगो रेबेलियन, कज अफ इन्डिगो रेबेलियन। योभन्दा अगाडि सायद कहिले पनि यो एडुकेटेड जो चाहिँ शिक्षित वर्ग थिए, बङ्गालका शिक्षित वर्ग जो कलकत्ता सहरमा बस्ने गर्थे, उनीहरूले पनि सायद यो पहिलो इतिहासमा पहिलोचोटि यो कुरो चाहिँ याद राख्नुपर्दा फर द फर्स्ट टाइम एडुकेटेड मिडल क्लास अल्सो सपोर्टेड अर दे ओपनली पार्टिसिपेट इन इन्डिगो रेबेलियन। अब यो कसरी चाहिँ भयो भन्दाखेरि यसलाई हेरौँ। सबभन्दा कुरो पहिलो आउँछ हरिशचन्द्र मुखोपाध्याय। हरिशचन्द्र मुखोपाध्याय उहाँ को हुन् त? उहाँ ही वाज द एडिटर अफ हिन्दू पैट्रियट। हिन्दू पैट्रियट भनेको चाहिँ हिन्दू पैट्रियट भनेको के हो? इट्स अ नेम अफ जर्नल, इज अ नेम अफ न्यूज पेपर। जस्तै हाम्रो हिमालय दर्पण भनेको जस्तो यो पेपर हो, न्यूज पेपर हो। यो न्यूज पेपरका एडिटर सम्पादक महोदय हरिशचन्द्र मुखोपाध्यायले पहिलोचोटि उसले आवाज उठाए। ही क्रिटिसाइज द एक्टिभिटिज अफ ब्रिटिस। इन्डिगो प्लान्टर्सहरूको जुन चाहिँ इनह्युमन एक्टिभिटिजहरू, जुन चाहिँ कुराहरू थिए, जुन चाहिँ उनीहरूको व्यथाहरू थिए, उसले ही ओपनली डिस्क्राइब इन हिज न्युज पेपर्स। उसको न्युज पेपर्समा उसले एकदमै ओपनली दिए, ताकि त्यो न्युज पेपर पढेर बङ्गालभित्र मात्रै यो आन्दोलन सीमित नभएर यो बिस्तारै एउटै राज्यदेखि अर्को राज्य, अर्को स्टेटदेखि अर्को स्टेट हुँदै इट्स अ इस्यु अफ यो डल्लै इन्डियाभरि नै छरेर गयो कि मानिसहरूलाई पनि थाहा भयो कि बङ्गालको यो क्षेत्रमा यो गाउँमा चाहिँ इन्डिगो प्लान्टर्सको चाहिँ यो खालको बर्बरता, यो खालको भ्यान्डालिजम, यो खालको नराम्रो खालको कामहरू हुँदै रहेछ। हाम्रो मान्छेलाई हामीले एटलिस्ट उठ्नुपर्छ भन्ने एउटा कन्सियसनेस ल्याउनको लागि चाहिँ हरिशचन्द्र मुखोपाध्याय अल्सो प्लेड अ भेरी इम्पोर्टेन्ट रोल टु अपलिफ्ट द कज अफ इन्डिगो रेबेलियन। त्यस्तै प्रकारले शिशिर कुमार घोषले पनि लेख्नुभयो, उहाँले पनि भन्नुभएको छ, शिशिर कुमार घोषले पनि जेसर, शिशिर कुमार घोष, म यहाँ नाम लेख्दिनँ, उहाँले के भन्नुभएको छ, जेसर जो अहिले भारतमा छैनन्, यो प्रान्त अहिले बङ्गलादेशमा परेको छ, जेसरका धेरै जस्ता जमिनदारहरूले दे अल्सो एक्टिभली पार्टिसिपेट इन इन्डिगो रेबेलियन बाई सेन्डिङ मनी, बाई सप्लाइङ आर्म्स। यस्तो प्रकारले चाहिँ उनीहरूले जेसरका जमिनदारहरूले पनि एक्टिभली पार्टिसिपेट गरेको छ। र त्योभन्दा पनि अझ इन्ट्रेस्टिङ कुरो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ जसको नाम चाहिँ र जसको कामलाई हामीले यहाँ उल्लेख गरेनौँ भने सायदै इन्डिगो रेबेलियन अधुरो रहन्छ होला। उहाँको चाहिँ नाम हुनुहुन्छ दीनबन्धु मित्र। उहाँ को हुन् भन्दाखेरि चाहिँ उहाँ को हुन्? ही वाज अ सिम्पल गभर्मेन्ट इम्प्लोइ। सिम्पल गभर्मेन्ट इम्प्लोइ हुनुहुन्थ्यो। उहाँले एउटा ड्रामा लेख्नु भएको छ। उहाँको ड्रामाको नाम हो
नील दर्पण। दर्पण भनेको छाया, आफूले प्रतिबिम्ब, आफूले जे देख्छ यसो जे हेर्छ आफू जस्तो छ त्यस्तै। त्यस्तै प्रकारले इन्डिगो रेबेलियनमा इन्डिगो प्लान्टर्सहरूले कस्तो खालको आफ्नो बर्बरता देखाएका थिए त, कस्तो खालको इनह्युमन एक्टिभिटिज गरेको थिए, कस्तो प्रकारले जबरजस्ती इन्डियन पिजन्सहरूलाई चाहिँ फोर्सफुल्ली इन्डिगो प्लान्टेसनको एग्रिकल्चर गर्न लगाए त, यो क्रप प्रड्युस गर्न लगाए। नमान्दाखेरि उनीहरूको अनविलिङनेस देखाउँदाखेरि कस्तो प्रकारले उनीहरूको नानीहरूलाई किडन्याप गरे, कस्तो प्रकारले उनीहरूको बालबच्चालाई किडन्याप गरे, कस्तो प्रकारले उनीहरूले ट्याक्स अगाडि बढाए, त्यो सबै कुरो चाहिँ त्यो पिक्चर दर्पण हेरेको जस्तो चाहिँ नील दर्पण उहाँले जुन चाहिँ ड्रामा लेख्नुभयो, यो नील दर्पण चाहिँ यति साह्रो पपुलर भयो। नील दर्पण पढिसकेपछि चाहिँ जसले यो नील दर्पण ड्रामा दीनबन्धुद्वारा लेखिएको जुन चाहिँ यो ड्रामा नील दर्पण पढे, उनीहरूले चाहिँ सबै कुरो छर्लङ्गै कुरो चाहिँ चाल पाए कि बङ्गालको यो क्षेत्रमा चाहिँ इन्डिगो प्लान्टर्सको आफ्नो बर्बरता, उनीहरूको आफ्नो इनह्युमन एक्टिभिटिजहरू चाहिँ कस्तो भएका रहेछन् भन्ने चाहिँ उहाँहरूले देखाए। अनि यो कुरोलाई देखेर चाहिँ एउटा फल्स नेम छ, माइकल मधुसूदन दत्त, याद गरिराख्नु। यो माइकल मधुसूदन दत्तले चाहिँ यो नील दर्पण भन्ने ड्रामालाई चाहिँ ट्रान्सलेटेड इन्टु इङ्ग्लिस, ट्रान्सलेसन गरेको थियो उहाँले। माइकल मधुसूदन दत्तले ट्रान्सलेसन गरेको थियो नील दर्पणलाई अङ्ग्रेजी भर्सनमा, इङ्ग्लिस भर्सनमा ट्रान्सलेसन गरेर चाहिँ त्यो ड्रामामा चाहिँ उहाँले नाम लेखेको थियो माइकल मधुसूदन दत्त। तर एक्चुअली यदि हामीले फ्याक्ट हेर्नु हो भने चाहिँ माइकल मधुसूदन दत्त इज अ फल्स नेम। यदि यसलाई राम्रोसँगले हेर्नु हो भने यो ड्रामा चाहिँ इङ्ग्लिसम्यान जो चाहिँ मेसनरिजमा हिँड्नुहुन्थ्यो, and he was a die-hard supporter of Indigo Rebellion, being a British, र पनि ऊ चाहिँ die-hard supporter of Indigo Rebellion थियो। उहाँको नाम हो रेभरेन्ड जेम्स लङ। उहाँ नै रियल व्यक्ति थिए जसले चाहिँ नील दर्पणलाई चाहिँ अङ्ग्रेजीमा के गरेको थिए, अनुवाद गरेर चाहिँ त्यसलाई पब्लिस गराएको थिए। त्यही कारण चाहिँ यो नील दर्पण चाहिँ भारतमा मात्रै सीमित नभएर यो अङ्ग्रेजीमा ट्रान्सलेसन भएकोले गर्दाखेरि युरोपको धेरैवटा जग्गाहरूमा पनि यो कथाहरू पढियो, यो नाटकहरू पढ्यो। सायद इङ्ल्यान्डमा पनि कतिवटा इन्टेलेक्चुअल सोसाइटीले पनि पढ्यो, अनि इङ्ल्यान्डमा पनि इङ्ल्यान्ड गभर्मेन्टलाई पनि धेरै प्रकारसम्मको एउटा प्रेसर भयो भन्ने कथाहरू पनि हामी इतिहासमा पढ्न पाउँछौँ। र एउटा इन्ट्रेस्टिङ कथा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ सायद अब हामीले यसलाई डिस्कस गरिरहनु त मिल्दैन होला, र पनि भनिराखेको मैले, रेभरेन्ड जेम्स लङ चाहिँ त्यो व्यक्ति रियल व्यक्ति रहेछ जसले चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेसन गरे भने जब गभर्मेन्टले चाल पाउँदाखेरि हि वाज फाइन, उहाँलाई 1000 रुपियाँ पैसा फाइन गर्यो। अनि साथसाथै उहाँ जस्तो व्यक्तिलाई, रेभरेन्ड जस्तो व्यक्तिलाई 1 महिनाको इम्प्रिजनमेन्ट पनि पनिसमेन्ट भएको थियो। ओके, एनिवे, अब आन्दोलनले कस्तो खालको स्ट्रक्चर लियो त, कस्तो जग्गामा कस्तो प्रकारले यो आन्दोलनहरू भयो भन्दाखेरि चाहिँ विशेष अब हामी लिडर्सहरूको कुरा गरौँ। लिडर्सहरूको कुरा गर्दाखेरि विश्वास ब्रदर्स भनिन्छ खासै। विश्वास ब्रदर्स लेख्दा हुँदैन होला, तर अब पुरा नाम लेख्दाखेरि चाहिँ दिगम्बर विश्वास एन्ड विष्णु चरण विश्वास, दुईजना दाजुभाइ हो, हु एक्टिभली लेड द इन्डिगो रेबेलियन। त्यस्तै प्रकारले हामी मालदाबाट कुरा गरौँ, रफिक मण्डल,
रफिक मण्डल, उहाँ पनि हि वाज वान अफ द मोस्ट इम्पोर्टेन्ट लिडर अफ इन्डिगो रेबेलियन। त्यस्तै प्रकारले आउँछ राम रतन मल्लिक। अहिले 4टा नाम चाहिँ याद गरिराख्ने तिमीहरूले, लिडर्सहरूको नाम आउनु सक्छ पछि। अब यो लङ क्वेसन्समा पनि आयो भने पनि त्यो 4टा नाम चाहिँ याद गराउनु। यो विश्वास ब्रदर्स हो, दिगम्बर विश्वास एन्ड विष्णुचरण विश्वास। त्यो पछाडि रफिक मण्डल मालदाबाट, अनि रामरतन मल्लिक, दे आर द मेन लिडर्स अफ इन्डिगो रेबेलियन भनेर यो कुरो चाहिँ याद राखिरहनु। अब यसको कस्तो खालको भयो त भने उनीहरूको छत्रछायामा, उनीहरूको अन्डर कमान्डमा चाहिँ योपालि चाहिँ साइलेन्ट रिभोल्ट भएन। हुनु त कृषकहरूले गरेका बिचारा, उहाँहरू अलिकति भए पनि इलिट्रेट हुन्छन्, अलिकति तल्लो वर्गका हुन्छन् उहाँहरूको फिनान्सियल कन्डिसनले गर्दाखेरि पनि। र पनि योपालि चाहिँ उहाँहरूले चाहिँ यो इन्डिगो रेबेलियन चाहिँ त्यो रेबेलियन, त्यो आन्दोलन यो चाहिँ चुपचाप भएको होइन। इज अ म्यासिभ एन्ड युनाइटेड मुभमेन्ट। सबै कृषकहरू के भयो, एक युनाइट भयो, म्यासिभ ठुलो रूपमा, बृहत रूपमा। युनाइटेड कसरी भयो त भन्दाखेरि चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा पनि छ। फर द फर्स्ट टाइम जमिनदार र कृषक त मिल्दै नमिल्ने कथाहरू छ इतिहासमा, तर यो चाहिँ यस्तो खालको रेबेलियन हो जहाँ चाहिँ जमिनदार र कृषक दुईजना मिलेर, दुई वर्ग सेक्सन मिलेर उनीहरू चाहिँ युनाइटेडली फट इन इन्डिगो रेबेलियन। इभन प्लस यहाँ इन्टेलेक्चुअल फर द फर्स्ट टाइम इन्टेलेक्चुअल सेक्सनले पनि दे सपोर्टेड। त्यसले गर्दाखेरि इट्स अ म्यासिभ एन्ड युनाइटेड मुभमेन्ट हामी भन्नुपर्छ इन्डिगो रेबेलियनलाई। यसमा मानिसहरूले दे अब्जर्भ हडताल भनेको स्ट्राइक्स। कतिजनाले हडताल गरे, कतिजनाले अफिसमा, गभर्मेन्ट अफिसमा पसेर जुन चाहिँ उनीहरूले लिएको लोनहरू थियो त्यो लोनको कागजहरू जलाइदिए। कतिजना एजेन्ट्सहरू आउँदाखेरि पिटेर खेदिदिए। अलिकति यो एग्रेसिभ खालको यो आन्दोलन भयो, ताकि ब्रिटिस गभर्मेन्टलाई पनि यसलाई इजिली सप्रेस गर्नको लागि चाहिँ अथवा यसलाई दमन गर्नको लागि चाहिँ एकदमै हमे पर्यो। किन भन्दाखेरि योभन्दा अगाडि पूर्व 2 साल अगाडि चाहिँ के भएको थियो, म्युटिनी रिभोल्ट भएको थियो 1857 मा। त्यसले गर्दाखेरि यो कृषकहरूलाई अथवा यो लिडर्सहरूलाई त्यो थाहा थियो कि ब्रिटिस काहीँ न काहीँ पनि हामीसँग के भएको छ, डराएको छ भन्ने एउटा मनोबल, त्यो कन्फिडेन्स लिएर चाहिँ उनीहरूले यो आन्दोलन गरे। अब यसको नेचरमाथि यसो हेर्दाखेरि चाहिँ यो चाहिँ त्यो आन्दोलन हो फर द फर्स्ट टाइम युनाइटेडली peasants and zamindars actively participated in Indigo Rebellion. सेकेन्डमा हेऱ्यो भने दुवै सेक्सनका हिन्दू मुस्लिम दुवै सेक्सनका कृषकहरू एक पोका परेर दुवै सेक्सन चाहिँ मिलेर युनाइटेडली दे अल्सो एक्टिभली पार्टिसिपेट इन इन्डिगो रेबेलियन। अनि 3 नम्बरमा अन्तमा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले भनेको थियो इज अ म्यासिभ युनाइटेड एन्ड एग्रेसिभ रेबेलियन which was done or which was fought by Indian peasants in this rebellion. यो रेबेलियनमा चाहिँ युनाइटेडली पनि थिए उनीहरू, म्यासिभ ठुलो बृहत रूपमा पनि, अनि अलिक एग्रेसिभ रूपमा पनि उनीहरूले यो आन्दोलन गरेका थिए। यो बस सबै यसको स्ट्रक्चर तिमीले बुझिहाल्यौ। अब यसको एज अ रिजल्ट, यसको अब हामी यसको रिजल्टमाथि डिस्कसन गरौँ। यसले कस्तो खालका उपज दिए त, यसको परिणाम के भयो त भन्ने हामी कुरा गर्दाखेरि चाहिँ
गभर्मेन्ट अफ इङ्ल्यान्डबाटै क्विन भिक्टोरियाबाट एउटा नोटिफिकेसन तयारी भए अनि त्यो नोटिफिकेसन चाहिँ भारतमा आए। त्यो नोटिफिकेसनमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ हेन्सफोर्थ अबदेखि उता भारतमा कोही पनि कुनै पनि प्लान्टर्स अथवा इन्डिभिजुअल अथवा प्राइभेट कम्पनीले चाहिँ जबरजस्ती फोर्सफुल्ली चाहिँ इन्डिगो अर्थात् कुनै पनि क्रप्सहरू हुन्छ त्यो चाहिँ फोर्सफुल्ली चाहिँ के गर्न पाउँदैन। उनीहरूले फोर्सफुल्ली दबाउ गरेर उनीहरूलाई त्यसको एग्रिकल्चर प्रडक्ट प्रड्युस गर्न पाउँदैन भनेर यो नोटिफिकेसन आउन साथ बेङ्गलका सबै इन्डिगो फ्याक्ट्रिजहरू बन्द भए। फ्याक्ट्रिजहरू बन्द भए, यसका पिजन्सहरूलाई इङ्ल्यान्ड पठायो अनि एन्ड अफ इन्डिगो प्लान्टेसन एट बेङ्गल मात्रै भन्दैछु है मैले, भारतमा भनेको छुइनँ, त्यसको कथा अलगै छ। यो चाहिँ यसको रिजल्ट हो। एउटा नोटिफिकेसन तयारी भयो इङ्ल्यान्डबाट, सायद यसको आवाजहरू इङ्ल्यान्डसम्म पुगे र ब्रिटेन गभर्मेन्टबाट एउटा नोटिफिकेसन पास भयो। त्यो नोटिफिकेसन अनुसार चाहिँ बेङ्गलमा अबदेखि उता कुनै प्रकारले फोर्सफुल्ली इन्डिगो प्लान्टेसन गर्न पाउँदैन कुनै पनि कम्पनीले, वेदर त्यो इङ्ग्लिस होस् चाहे कुनै पनि कम्पनीको होस् भनेर चाहिँ एउटा नोटिफिकेसन आयो। त्यो अनुसार बेङ्गलमा भटाभट इन्डिगो फ्याक्ट्रिजहरू बन्द हुन थाले। अनि गएर चाहिँ अन्तमा गएर चाहिँ यो चाहिँ विजय हो। नो डाउट ब्रिटिस इजिली क्रस द इन्डिगो रेबेलियन, तर विजय चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ एन्ड अफ इन्डिगो प्लान्टेसन एट बेङ्गल। ओके, थ्याङ्क यू क्लास।